काठमाडौँमा रहेको ऐतिहासिक खुला मञ्च समेत व्यावसायिक प्रयोजनका लागि कब्जा, रातारात सटर बनाएर भाडामा दिई पसल सञ्चालन। प्रधानमन्त्री र प्रधान न्यायाधीश निवासभित्रको जग्गा पनि व्यक्तिका नाममा। स्थानीय तहमा भर्नालाई लिएर सङ्घ र प्रदेश सरकार बीच द्वन्द्व सुरु। केन्द्रीय लोकसेवा मार्फत पदपूर्ति अघि बढाउन लागि भन्दै प्रदेशको आपत्ति। एनसेलसँग कर असुल गर्ने फैसला उल्ट्यायो। यथास्थितिमा राख्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। आफन्त र कार्यकर्ताका लागि प्रदेश 2 का 2 जना मन्त्रीद्वारा 2 अर्ब 37 करोड रकमान्तर। फ्रान्समा जारी येलो भेस्ट आन्दोलन सहमति उन्मुख। ट्याक्समा कटौती, पेन्सनमा वृद्धि तथा सरकारी सेवा पुनर्विचार गर्ने प्रधानमन्त्री म्याक्रोनको प्रतिबद्धता। र आइपिएल क्रिकेटको पछिल्लो खेलमा राजस्थान रोयल्सद्वारा कोलकाता नाइट राइडर्स 3 विकेटले पराजित। प्लेअफमा पुग्ने सम्भावना सबै टोलीको। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। खुला मञ्च अतिक्रमण गरेर धमाधम व्यावसायिक प्रयोजनका सटर निर्माण भइरहे पनि रोक्न सम्बन्धित निकायले चासो दिएको छैन। सम्बन्धित ओडा कार्यालयले यसबारे थाहै नभएको जवाफ दिने गरेको छ। अनुमति नदिएको बताउने महानगरपालिकाले पनि कारबाही प्रक्रिया अगाडि बढाउन सकेको छैन। काठमाडौँ भ्यू टावर बनाउन ठेक्का लिएको स्वच्छन्द बिकोई विल्डर्स प्रालीले खुला मञ्चमा पसल सञ्चालनको लागि सटर बनाइरहेको हो। कम्पनीले 52वटा सटर तयार गर्दैछ। केहीमा पसल चल्न थालिसकेका छन्। महानगरपालिकाले खुला मञ्चको उत्तरतिर बस पार्क राख्न दिएपछि अतिक्रमणको क्रम बढेको हो। बस पार्क सञ्चालन भएका ठाउँमा पिच गर्न लागि छ। बस पार्क दक्षिणतिरको भाग जस्ताले बाहिरिएको छ। त्यहाँ दरबार हाई स्कुलका ठेकेदार कम्पनीको निवास स्थल बनाइएको छ। केही भागमा गाडी पार्किङ गर्न गरिएको छ। गाडी पार्किङसम्म जाने ठाउँ हिलामे बनेको छ। बागबजारका सुशान्त वैद्यले भन्नुभयो, हामीलाई चाहिने खुला ठाउँ हो। हेर्दा हेर्दै खुला मञ्च कब्जामा पर्यो। यहाँ बनाइएका संरचनाबारे थाहा नभएको ओडा कार्यालयले बताएको छ। काठमाडौँ महानगरपालिका ओडा नम्बर 28 का अध्यक्ष माइराम खड्गीले भन्नुभयो, छापामार शैलीमा रातारात सटर निकालिएको छ। 30% सटरमा त पसल नै सञ्चालन भइसकेका छन्। खड्गीले यसबारे महानगर प्रशासन विभागमा सूचना माग गरेको बताउनुभयो। उहाँले मङ्गलबार दर्ता गराएको पत्रमा भनिएको छ, खुला मञ्चमा रहेको बस पार्क कसलाई ठेक्का लगाइएको हो, सटर निर्माण गर्न अनुमति दिएको छ कि छैन, यो आम सरकारको विषयबारे बारम्बार यस ओडा कार्यालयमा सोधिने गरिएको छ। यस सम्बन्धी जानकारीसँगै सम्भव भएसम्म सम्झौता लगायतका कागजपत्रको प्रतिलिपि समेत उपलब्ध गराइदिनु हुन अनुरोध गरिन्छ। खड्गीले खुला मञ्चमा सटर बनाउन अनुमति नदिएको मौखिक जानकारी महानगरबाट आफूले पाएको बताउनुभयो। उहाँले भन्नुभयो, मैले प्रवक्ता ईश्वरमान डङ्गोलसँग जानकारी मागेको थिएँ, उहाँले थाहा छैन भन्नुभयो। कसैले बनाएको भए डोजर लगाएर भत्काइदिने जवाफ आएको छ। सम्पदा संरक्षण अभियन्ता राजकुमार तन्दुकारले भने, महानगरले मुखले भत्काइदिन्छु भन्ने गरे पनि सटर चलाउन दिएर पैसा असुल्ने नियत राखेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, जनप्रतिनिधिले थाहा छैन भनेर बस्न मिल्दैन। मेयर विद्यासुन्दर साक्यलाई भेटेर कुरा राख्छौँ। डोजर लगाउँछु भन्न नछाडे बनाउन पनि दिइराख्ने रणनीति हो मेयरको। यसैबीच सम्पदा बचाउ अभियान सङ्घर्ष समितिका संयोजक गणपतिलाल श्रेष्ठले खुला मञ्च स्थायी रूपमा कब्जा गर्न खोजिएको बताउनुभयो। 2048 सालपछि तत्कालीन मेयर PL सिंहले टुँडीखेलमा पसल अस्थायी रूपमा भ्रिकुटी मण्डपमा सारिदिएका थिए। पछि भ्रिकुटी मण्डपमै कब्जा भयो, त्यहाँ भित्रभित्रै पसल किनबेच हुन्छ। यसैबीच प्रधानमन्त्री र प्रधान न्यायाधीश निवासभित्रको जग्गा कांग्रेसका संस्थापक नेता सुवर्ण शमशेर राणाका हकदारका नाममा रहेको पाइएको छ। 34 रोपनी 13 आना 2 पैसामा फैलेको प्रधानमन्त्री निवासभित्रको 3 रोपनी 10 आना र 14 रोपनी 10 आनामा रहेको प्रधान न्यायाधीश निवासभित्रको 2 रोपनी 14 आना जग्गा व्यक्तिको नाममा दर्ता छ। अख्तियारको प्रारम्भिक छानबिनका क्रममा त्यो जग्गा सुवर्ण शमशेरका हकदार रुक्म शमशेर, सुनीति राणा र शैलजा राणाका नाममा दर्ता रहेको पाइएको हो। जग्गा 2021 सालमा सरकारले प्रति रोपनी 5,000 रुपियाँका दरले मुआब्जादी कानून बमोजिम अधिग्रहण गरेको 284 रोपनी 14 आना 3 दाम क्षेत्रफलभित्रै पर्छ। 2049 सालमा मालपोत कार्यालय डिली बजारका तत्कालीन प्रमुख मालपोत अधिकृत कलाधर देउजा सहितका कर्मचारीले मिलेमतोमा 113 रोपनी जग्गा सुवर्ण शमशेरका हकदारका नाममा फिर्ता दिँदा प्रधानमन्त्री र प्रधान न्यायाधीश निवासभित्रको जग्गा समेत परेको हो। गैर कानूनी रूपमा फिर्ता पाएको जग्गा सुवर्ण शमशेरका हकदारले बेचिसके पनि प्रधानमन्त्री र प्रधान न्यायाधीश निवासभित्रको जग्गा बिक्री हुन बाँकी रहेको स्रोतले बताए। 2047 सालमा
नेता कृष्णप्रसाद भट्टराई नेतृत्वको मन्त्री परिषदले पञ्चायतकालमा कब्जा गरिएको जग्गा मात्र फिर्ता गर्ने निर्णय गरेको थियो। त्यसका आधारमा ललिता निवासभित्रको सुवर्ण शमशेरको 14 रोपनी जग्गा मात्र फिर्ता हुनुपर्ने थियो। निर्णयको अपव्याख्या गरी देउजा सहितका मालपोत अधिकारीले सुवर्ण शमशेरका हकदारसितको मिलेमतोमा अधिग्रहण गरिएको जग्गा समेत कब्जा भएको हो भन्दै अनधिकृत रूपमा फिर्ता गरिदिएका हुन्। अनधिकृत रूपमा व्यक्तिका नाममा फिर्ता गरिएको बालुवाटारको जग्गाबारे छनबिन गर्न पूर्व सचिव शारदा प्रसाद रितालको संयोजकतामा गठित समितिले दिएको प्रतिवेदनका आधारमा दोषीमाथि भ्रष्टाचार निवारण र अख्तियार ऐन बमोजिम कारबाही गर्न अख्तियारले अनुसन्धान अघि बढाएको छ। यसैबीच 2049 सालमै बालुवाटारको 14 रोपनी जग्गा सुवर्ण शमशेरका हकदारका नाममा दर्ता गर्न दिएको प्रकरणमा समेत तत्कालीन प्रमुख मालपोत अधिकृत कलाधर देवजा सहित 4 जनामाथि छानबिन सुरु भएको छ। उनीहरूले 2049 पुस 20 र पुस 23 मा श्री 5 को सरकार गुठीको नाममा रहेको 14 रोपनी जग्गा सुवर्ण शमशेरका हकदार रुक्म शमशेर, सुनीति राणा र शैलजा राणाको नाममा दर्ता गरिदिएका थिए। मिसिल नम्बर 1024 मा उल्लेखित 14 रोपनी जग्गा चारकितामा छ। अख्तियारको प्रारम्भिक छानबिनबाट बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा गर्ने कार्यमा तत्कालीन भूमि सुधार सचिव द्वय दिनेश हरि अधिकारी र छविराज पन्त सहित 2 दर्जन भन्दा बढी कर्मचारी संलग्न रहेको पाइएको छ। स्थानीय तहमा कर्मचारी भर्नालाई लिएर संघ र प्रदेश सरकार बीच द्वन्द्व सुरु भएको छ। प्रदेश सरकार प्रदेशले समायोजनपछि रिक्त दरबन्दीमा प्रदेश कानून अनुसार प्रदेश लोकसेवाबाटै भर्ना गर्न माग गरिरहँदा संघले पदपूर्ति प्रक्रिया अघि बढाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लोकसेवा आयोग मार्फत पदपूर्तिका लागि बुधबार सबै स्थानीय तहलाई पत्रचार गरेर रिक्त पदहरूको विवरण माग गरेको छ। मन्त्री लालबाबु पण्डितले लोकसेवाको मापदण्डमा असर नपर्ने गरी छोटो अवधिमा पदपूर्तिको तयारी गरिरहेको बताउनुभयो। यसप्रति प्रदेश सरकारले आपत्ति जनाएको छ। प्रदेश 2 सरकारले गत साता लोकसेवा आयोगलाई पत्र पठाई प्रदेश स्तर तथा त्यस प्रदेशभित्रका 136 स्थानीय तहका लागि कर्मचारी भर्नाको विज्ञापन नगर्न आग्रह गरेको थियो। मन्त्रालयले स्थानीय तहको सेवा प्रवाहका लागि कर्मचारी आवश्यक रहेको भन्दै रिक्त पदहरूको विवरण वैशाख 20 गते पठाउन स्थानीय तहलाई भनेको छ। प्रदेश लोकसेवा आयोग गठन भइसकेकाले लोकसेवा मार्फत पदपूर्ति प्रक्रिया बढाउने वैशाख 8 को मन्त्री स्तरीय निर्णय छ। स्थानीय तहमा अझै 16,000 कर्मचारीको दरबन्दी रिक्त रहेको छ। मन्त्रालयले केही समय अघि पनि स्थानीय तहसँग रिक्त कर्मचारीको विवरण माग गरेको थियो। स्थानीय तहलाई चाहे जस्तो रेस्पोन्स नआएपछि फेरि ताकेता गरिएको हो। यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजन सच्याउन माग गर्दै दर्ता भएका गुनासा केलाउन थालेको छ। करिब 13,000 कर्मचारीले मन्त्रालयमा समायोजन सम्बन्धी गुनासा दर्ता गराएका छन्। गुनासो दर्ता गराउने मध्ये धेरै स्वास्थ्य सेवाका कर्मचारी छन्। स्वास्थ्यका कर्मचारीलाई स्वास्थ्य मन्त्रालय र अन्य निजामती कर्मचारीलाई सामान्य प्रशासन मन्त्रालयमा गुनासो दर्ता गराउन भनिएको थियो। इमेल फ्याक्सबाट समेत गुनासो दर्ता हुने व्यवस्था गरिएको थियो। स्वास्थ्य सेवामा अन्तिम समयमा हतार समायोजन सूची सार्वजनिक गर्दा धेरै त्रुटि भएको पाइएको थियो। आफन्त र कार्यकर्ता पुस्न प्रदेश 2 का 2 मन्त्रीले 2 अर्ब 37 करोड रुपैयाँ रकमान्तर गरेका छन्। उद्योग पर्यटन तथा वन वातावरण मन्त्री राम नरेश राय र सामाजिक विकास मन्त्री नवल किशोर शाहले आफ्ना मान्छेको नामै किटेर ठूला आयोजनाको रकम फुटकरमा सारेका हुन्। स्थानीय तह र संसदीय कोषको छनौट गरे जस्ता साना र फुटकर योजनामा करोडौं रुपैयाँ सारिएको छ। सो बजेट मन्त्रीहरूले गृह जिल्ला र संसदीय क्षेत्रमा पारेका छन्। उद्योग मन्त्रालयले फागुन 9 गते 84 वटा शीर्षकमा 1 अर्ब 67 करोड 7 लाख 21 हजार र सामाजिक विकास मन्त्रालयले माघ 7 गते 274 वटा शीर्षकमा 70 करोड रुपैयाँ रकमान्तर गरेका हुन्। प्रदेश 2 को विकास सूचकाङ्कसँग जोडिएको यी 2 मन्त्रालयको बजेट एकीकृत र ठूला आयोजनामा खर्चिनुपर्ने मन्त्रीकै निर्देशनमा आर्थिक वर्षको अन्त्यतिर टुक्रिय योजनामा छरिएको हो। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रायले पर्यटन क्षेत्रमा विनियोजन गरिएको 32 करोड रुपैयाँलाई छिन्न भिन्न पारेर 126 वटा योजनामध्ये 66 वटा गृह जिल्ला सर्लाहीमा लगेका हुन्। तीमध्ये 35 वटा आफ्नै संसदीय क्षेत्रमा खन्याएका छन्। रकमान्तर गरिएका अन्य योजनामा कार्यान्वयनमा लगे पनि पर्यटनको 32 करोड रुपैयाँ छिन्न भिन्न गरेर एउटै जिल्लामा अधिकांश योजना लगेको भन्दै मन्त्रालयमा सचिव विद्यानाथ झाले फाइल अड्काइ दिनुभएको छ। राजपाबाट मन्त्री बनेका रायले सर्लाहीको हरिपुरवा, पर्सा, जिगअरुवा, संग्रामपुर र ब्रह्मपुरीमा मात्रै 35 वटा आयोजना लगेका छन्, जसमध्ये धेरै जसो बजेट विवाह मण्डप निर्माणमा लगाइएको छ। सर्लाहीको पर्सामा
ईदगाह मर्मत सम्भार, हरिपूर्वा 7 मा ब्रह्मस्थान पर्खाल निर्माण, महोत्तरीको मरराज सिसवा 8 मा कटैया बजार मर्मत, धनुषाको जमुनियामा छठघाट निर्माण, महोत्तरीको 0 माइलमा धर्मशाला निर्माण र सप्तरीको हनुमान नगरमा विवाह मण्डप निर्माण लगायतमा 126 वटा योजना पर्यटनको 32 करोड रुपैयाँ मन्त्रीले खन्याएका हुन्। पर्यटनको बजेट छिन्न भिन्न पारेर मन्त्रालयले खर्चको लागि वन निर्देशनालयलाई रकम पठाइसकेको छ। मन्त्रालयका सचिव झाले बिहिबार निर्देशनालयलाई सरकारको नीति तथा कार्यक्रम अनुसार बजेटमा विनियोजन रकम समानुपातिक रूपमा सबै जिल्लामा पर्ने गरी खर्च गर्न पत्र काटेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतले एनसेलसँग कर असुल गर्न फैसला सुनाएको 297 फेरि त्यसलाई रोकिदिएको छ। एनसेलसँग तत्काल कर असुल नगरी यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गर्दै त्यसलाई रोकिदिएको हो। न्यायाधीश बम कुमार श्रेष्ठको एकल इजलासले कर सम्बन्धी विषय यथास्थितिमा राख्न अल्पकालीन आदेश जारी गर्दै दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। सर्वोच्चले एनसेलको 80% सेयर बिक्रीमा पुँजीगत लाभ कर एनसेललाई नै कर लाग्ने र 3 महिनाभित्र असुल गरिसक्नु पर्ने फैसला सुनाउँदै ठूला करदाता कार्यालयलाई आदेश दिएको थियो। सो आदेश अनुसार गत 3 गते ठूला करदाता कार्यालयले 7 दिनभित्र कर बुझाउनु पर्ने भन्दै एनसेलमाथि 62 अर्ब 63 करोड रुपैयाँ कर निर्धारण गरिसकेको छ। चिनिया कूटनीतिको मियो मानिएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को दोस्रो अन्तर्राष्ट्रिय सहकार्य शिखर सम्मेलन आज बेइजिङमा उद्घाटन गरिँदैछ। नयाँ चीन स्थापनाको 70औं वार्षिक उत्सवको मेसुमा चीनले आयोजना गरेको यस सम्मेलनको नारा बेल्ट एन्ड रोड सहकार्य एक उज्जवल साझा भविष्यको खोजी चयन गरिएको छ। वर्षेनी आयोजना हुने चीनका 2 ठूला राजनीतिक अधिवेशनपछि चीनले आयोजना गरेको यो सबैभन्दा ठूलो कूटनीतिक गतिविधि हो। 150 देशबाट 5000 प्रतिनिधि तथा 90 वटा विदेशी संगठन यस सम्मेलनमा सहभागी भएका छन्। शिखर सम्मेलनमा कतिपय मुलुकको पछिल्लो सहभागिताले रौनक थपेको छ। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा राष्ट्रपति विद्यादेवी भण्डारीले राजकीय भ्रमणका साथै बेइजिङमा BRI को शिखर सम्मेलनमा भाग लिँदै हुनुहुन्छ। पल्लो सान्सी प्रान्तको राजधानी सियानमा बुधबार उत्रिएकी उहाँले हिजो बेलुका 7:30 बजे बेइजिङ पुग्नु भएको हो। बेइजिङमा उहाँलाई चिनिया उपमन्त्री खोङ सुआन यौले स्वागत गरेको बेइजिङ स्थित नेपाली दूतावासका मिनिस्टर सुशील लम्सालले जानकारी दिनुभयो। प्री मनसुन सक्रिय भएर अहिले मुलुकै भर वर्षा भइरहे पनि यो वर्षको मनसुनका 4 महिना जेठ अन्तिमदेखि असोजसम्म भने मुलुकका आधा भागमा औसतभन्दा कम वर्षा हुने विज्ञहरूले औँल्याएका छन्। दक्षिण एसियाली मुलुकहरू र मौसम सम्बन्धी अध्ययन अनुसन्धान गर्ने अन्तर्राष्ट्रिय संस्थाका विज्ञहरूले यस क्षेत्रको मनसुनको प्रक्षेपण गर्दै भनेका छन् नेपालको पूर्वी क्षेत्रमा औसतभन्दा कम वर्षा हुने देखिन्छ भने पश्चिमका केही भागमा औसतकै हाराहारी वर्षा हुनेछ। मनसुनका 4 महिनामा कुल वार्षिक वर्षाको 80% सम्म वर्षा हुन्छ। वैशाख 9 र 10 गते नेपालसहित बंगलादेश, भुटान, भारत, मालदिप्स, म्यानमार, पाकिस्तान र श्रीलङ्काका मौसमविद काठमाडौँमा भेला भएका थिए। नेपाल र संयुक्त अरब इमिरेट्स UAE बीच नयाँ श्रम सम्झौता हुने भएको छ। सम्झौताको अन्तिम मस्यौदामा हिजो सहमति जुटेको छ। नेपाल र UAE का उच्चस्तरीय श्रम अधिकारी संलग्न प्राविधिक समितिको बैठकले नयाँ सम्झौताको मस्यौदा टुङ्गो लगाएको हो। मस्यौदामा प्राविधिक टोलीका सदस्यले हस्ताक्षर गरेका छन्। दुवै देशको मन्त्री स्तरीय बैठकले पारित गरेपछि मस्यौदामा 2 देशबीच हस्ताक्षर हुनेछ। 1 महिनाभित्र हस्ताक्षर गरी सम्झौता कार्यान्वयन गर्ने सहमति भएको छ। बैठकको नेतृत्व गरेका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरेले भन्नुभयो, सन् 2007 मा UAE-सँग भएको सम्झौता खारेज भएको छ। बदलिँदो अवस्था अनुसार श्रम सम्झौताको मस्यौदा टुङ्गो लागेको छ। अबको सम्झौतामा 12 वर्षको अवधिमा सम्झौतामा संशोधन होइन, नयाँ हुनेछ। घिमिरेका अनुसार सम्झौतापछि UAE जाने कामदारले कुनै शीर्षकमा शुल्क तिर्नु पर्दैन। उहाँले भन्नुभयो, कामदार आपूर्ति गर्न जे जति शुल्क लाग्छ सबै रोजगारदाताले बेहोर्ने सहमति भएको छ। कामदारले म्यान पावर कम्पनीलाई सेवा शुल्क पनि बुझाउनु पर्दैन। रोजगारदाताले नै म्यान पावरलाई शुल्क दिनेछ। सेवा शुल्कबारे रोजगारदाता र म्यान पावर कम्पनी UAE को म्यान पावर बीच सहमति गर्ने बाटो खुला गरिदिएको छ। सम्झौतामा रोजगारदाता र म्यान पावर कम्पनी बीच गुणस्तर करारपत्र गर्ने ढाँचा समेत बनाइएको छ, जसमा कामदार आपूर्ति प्रक्रियामा रोजगारदाता UAE र नेपालका म्यान पावरको भूमिका र दायित्व स्पष्ट किटान गरिएको छ। साउदी अरबको दमाम स्थित क्षेत्रीय श्रम कार्यालयले 3 महिनाभित्र
विदेशी कामदारलाई स्वदेश फर्काउन अजमेल कन्स्ट्रक्टिङ कम्पनीलाई निर्देशन दिएको छ। कम्पनीमा 1163 नेपाली कामविहीन भएर स्वदेश फर्किने दिन पर्खिरहेका छन्। समयमा कामदारलाई तलब दिन नसकेर सङ्कटमा फँसेको अजमेल कम्पनीमा झण्डै 37,000 विदेशी कामदार थिए। पछिल्लो 1 वर्षमा मात्रै उसले 20,000 कामदार फिर्ता पठाइसकेको छ। साउदीका लागि नेपाली राजदूत महेन्द्र सिंह राजपूतले नेपाली कामदार 3 महिनाभित्र फिर्ता भइसक्ने बताउनुभयो। पदाधिकारीहरूले नै नियमित महाधिवेशनको माग गरेपछि राष्ट्रिय जनता पार्टी राजपामा महाधिवेशन गर्ने समय सीमा 1 वर्ष बढाउने तयारी भएको छ। यसअघि 6 पार्टी एकीकरण भएपछि 2 वर्षभित्र महाधिवेशन गर्न विधानमा व्यवस्था थियो। त्यसअनुसार आगामी असारभित्र महाधिवेशन गरिसक्नुपर्ने थियो। सो अवधिभित्र पनि महाधिवेशन हुने सम्भावना नभएपछि राजपामा महाधिवेशन गर्ने समय सीमा 1 वर्ष थप्ने गरी विधान संशोधन गर्न लागेको हो। राजपाको 5 दिनदेखि जारी पदाधिकारी समितिको बैठकमा तल्लो तहबाटै अधिवेशन सकेर केन्द्रमा महाधिवेशन गर्नुपर्ने सुझाव आएको छ। समाचार अब संक्षेपमा। स्थानीय तहले यस वर्ष पनि बजेटमा शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा पारेका छैनन्। विगत वर्ष जस्तै अधिकांश रकम सडकमै खनिएको छ। प्रदेश र स्थानीय सरकारका प्रतिनिधिहरूले केन्द्र नियन्त्रित संघीयताको अभ्यास गर्न लागि भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले बिहिबार प्रदेश 3 को सरकार र संसदमा प्रतिनिधिसँग गरेको छलफलमा सबैले केन्द्रीय सरकारको रवैयाप्रति असन्तुष्टि जनाएका हुन्। पछिल्लो समय नेपालमा बालबालिका हराउने क्रम बढेको छ। सरकारवालाले पारिवारिक कलह, साथीभाइको लहलही र रोजगारीको खोजीलाई यसको प्रमुख कारण औँल्याएका छन्। सहुलियतपूर्ण कर्जाको लागि सरकारले ब्याज अनुदान सम्बन्धी कार्यक्रम ल्याए पनि कृषि बाहेकका क्षेत्रमा थोरैले ऋण पाएका छन्। बैंक तथा वित्तीय संस्थाले ऋण प्रवाहमा रुचि नदेखाएको र कार्यक्रमबारे धेरैलाई जानकारी नभएकाले पर्याप्त कर्जा प्रवाह हुन नसकेको जानकारहरू बताउँछन्। D+ ग्रेड प्राप्त विद्यार्थीको रजिस्ट्रेसन स्वीकृत गर्न सर्वोच्च अदालतले पोखरा विश्वविद्यालयको नाममा आदेश जारी गरेको छ। यस वर्षको वसन्तकालीन सिजनमा हिमाल आरोहण गर्न बिहिबारसम्म 880 जना स्वदेशी तथा विदेशीले अनुमति लिएका छन्। सगरमाथा आरोहणका लागि अनुमति सबैभन्दा धेरै छन्। उपत्यकाका सडक तथा बाटामा उड्ने धुवाँ धुलोका कारण जनस्वास्थ्यमा समस्या देखिन थालेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। इटालीको कम्पनी CMCसँग ठेक्का तोडेपछि तनहुँ जलविद्युत आयोजनाले बाँधसहितको संरचना निर्माणको लागि हिजो पुनः टेन्डर आह्वान गरेको छ। आयोजनाले आह्वान गरेको अन्तर्राष्ट्रिय टेन्डरमा बोलपत्र पेश गर्ने म्याद जेठ 26 सम्म रहेको छ। आयोजनाको बाँधसहितको पहिलो प्याकेजको संरचना निर्माणको लागि CMCसँग 15 असोजमा सम्झौता भए पनि सम्झौता अनुसार काम सुरु हुन नसकेपछि आयोजनाले ठेक्का सम्झौता तोडेको थियो। आयोजनाले फागुन 23 गते CMCसँग ठेक्का तोडेको हो। पहिलो प्याकेज अन्तर्गत आयोजनाको 140 मिटर अग्लो कङ्क्रिट बाँध, नदी फर्काउने 2वटा सुरुङ, अस्थायी बाँध लगायतका संरचना निर्माण गर्नुपर्नेछ। पहिलो प्याकेजको संरचना निर्माणको लागि दात्री निकायहरू एसियाली विकास बैंक ADB र युरोपेली लगानी बैंक EIB को सहुलियतपूर्ण ऋण परिचालन हुने आयोजनाले जनाएको छ। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोले कर घटाउने, पेन्सन बढाउने र सरकारी सेवामा परिवर्तन ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मूल्यवृद्धिको विरोधमा जारी येलो भेस्ट नामक आन्दोलनका मागहरू जायज भएको भन्दै उहाँले आन्दोलन चर्किएको लामो समयपछि यस्तो प्रतिक्रिया दिनुभएको हो। राष्ट्रपति माक्रोले मुलुकको 5 करोड 60 लाख डलर बराबरको आयकर घटाउने, पेन्सन भत्ता बढाउने, निर्वाचनमा समानुपातिक प्रतिनिधिको संख्या बढाउने र जनमत संग्रहलाई सहज बनाउने, सरकारलाई थप विकेन्द्रित गर्ने, राजनैतिक नेता तथा कम्पनी प्रमुखलाई प्रशिक्षण दिँदै आएको सरकारी ENA विश्वविद्यालय खारेज गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। साथै जलवायु परिवर्तन र आप्रवासीको विषयमा पनि सरकार गम्भीर रहेको उहाँको भनाइ छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि र आर्थिक अनियमितताको विरोधमा गत नोभेम्बरदेखि येलो भेस्टधारी प्रदर्शनकारीहरूले राजधानी पेरिस तथा मुलुकका विभिन्न स्थानमा प्रदर्शन जारी राख्दै आएका थिए। अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट IPL को पछिल्लो खेलमा राजस्थान रोयल्स विजयी भएको छ। कोलकाता नाइट राइडर्सलाई 3 विकेटले हराउँदै राजस्थान 8 अङ्कमा तालिकाको 7औं स्थानमा उक्लिएको छ। यो जितसँगै उसको प्लेअफ प्रवेशको सम्भावना जीवितै रहेको छ। कोलकाताले दिएको 176 रनको चुनौती राजस्थानले 4 बल अगावै 7 विकेट गुमाएर भेटाएको थियो।
रियान पारागले 47 रन बनाएको राजस्थानको इनिङ्समा अजन्क्या रहानाले 34 र जोफ्रा आर्चरले अभिजित 27 रनको योगदान गरे। पीयूष चावलाले राजस्थानको 3 तथा सुनिल नारिनले 2 विकेट हात पारे। यसअघि कोलकातामा पहिले ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 175 रनको उच्च योगफल तयार पारेको थियो। कप्तान दिनेश कार्तिकले अभिजित 97 रन बनाएको इनिङ्समा नीतिश राणाले 21 रन जोडे। वरुण आरोनले कोलकाताको 2 विकेट लिए। सिजनको सुरुवात उत्कृष्ट प्रदर्शनबाट गरेको कोलकाता पछिल्ला खेलहरूमा भने लगातार पराजित हुँदै आएको छ। उसको यो 7औं हार हो। आइपिएलमा आज चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पूर्वी, मध्य र पश्चिमी भेगमा मौसम सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकको पूर्वी, मध्य र पश्चिमी पहाडी भेगका केही स्थानमा अपराह्नपछि मेघगर्जनसहित वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वत आज्ञा माग्छौँ। नमस्कार।